ल यहाँ हेर है त आजको हाम्रो टपिक भनेको के हो त भन्दाखेरि हाम्रो यो वेबकै सबैभन्दा लास्ट च्याप्टर हो, फोर्थ च्याप्टर हो, द्याट इज अकोस्टिक फेनोमेना। अकोस्टिक फेनोमेना अब यो अकोस्टिकमा के पर्छ त भन्छ भन्दाखेरि अकोस्टिक भनेको यो ब्रान्च अफ फिजिक्स हो। यो अकोस्टिक ब्रान्चमा के पर्छ त भन्दाखेरि यो अकोस्टिक ब्रान्चमा के पर्छ त भन्दाखेरि यहाँनिर हामी के स्टडी गर्छौँ त भन्दाखेरि अबाउट द प्रोडक्सन, वी स्टडी अबाउट द प्रोडक्सन अफ द साउन्ड, we study about the transmission of the sound through the medium, transmission of the sound and reception, how it is received by the medium, another source हैन अथवा another observer कसरी साउन्ड एब्जर्ब गर्छ त। यो तीनटाको फेनोमेना चाहिँ हामी केमा स्टडी गर्छौँ त, we study in the acoustic topic. So this acoustic branch deal about the production of the sound, how sound is produced हैन, कसरी प्रोड्युस भइरहेछ, साउन्ड कसरी ट्रान्समिट भइरहेछ मिडियमबाट, र अब्जर्भरले साउन्ड कसरी रिसिभ गरिरहेछ, यो तीनटाको फेनोमेनाको बारेमा हामी तीनटा स्टडी गर्छौँ। सो अब फर्स्टमा हाम्रो एउटा टपिक यो अकोस्टिक फेनोमेना हामी एउटा टपिक पढ्नु पर्यो, द्याट इज एक्सप्रेसन प्रेसर एम्प्लिट्युड। हियर वी आर गोइङ टु डिराइभ द एक्सप्रेसन फर द प्रेसर एम्प्लिट्युड। अब प्रेसर एम्प्लिट्युड भने के हो त भन्ने कुरा बुझौँ। साउन्ड वेभ एउटा के हो त, साउन्ड वेभ के हो त, एउटा प्रेसर वेभ हो नि हैन। साउन्ड वेभ लङ्गिट्युडनल वेभ हो, प्रेसर वेभ हो। साउन्ड वेभ चाहिँ कुनै पनि मिडियमबाट प्रोपागेट गरे पछाडि यसले केमा चेन्जेस ल्याउँछ त, इट ब्रिङ्स द चेन्जेस इन द वाट भोल्युम, इट ब्रिङ्स द चेन्जेस इन द भोल्युम अफ द मिडियम, जसले गर्दाखेरि के हुन्छ, व्हेन द साउन्ड वेभ प्रोपागेट थ्रु द मिडियम, यो मिडियमबाट प्रोपागेट गर्दाखेरि के गर्छ त, इट ब्रिङ्स द चेन्जेस इन वाट चेन्जेस इन प्रेसर। चेन्ज इन प्रेसर भने के हो त, साउन्ड वेभ चाहिँ लङ्गिट्युडनल वेभ हो, यो प्रेसर वेभ हो। यो चाहिँ यो मिडियमबाट जाँदाखेरि के हुन्छ, पार्टिकल्सहरू के गर्छ, आफ्नो ठाउँबाट के हुन्छन्, डिस्प्लेस गर्छन्, भाइब्रेट गर्न थाल्छन्। भाइब्रेट गर्दाखेरि के हुन्छ, देयर इज द चेन्जेस इन भोल्युम अफ द मिडियम। त्यो भोल्युमको आएको चेन्जेसले के हो, चेन्ज ल्याउँछ त, इट ब्रिङ्स द चेन्जेस इन केमा प्रेसर भनेको डिफ्रेन्ट रिजनमा प्रेसर के हुन्छ, प्रेसर चेन्ज के हुन्छ त, डिफ्रेन्ट हुन्छ। सो प्रेसर एम्प्लिट्युड भने के हो त भन्दाखेरि यो साउन्ड वेभ यो मिडियमबाट प्रोपागेट गर्दाखेरि what is the maximum change in pressure, maximum change in pressure, this maximum change in pressure is called pressure amplitude। यो maximum pressure change लाई हामी के भन्छौँ त, pressure amplitude हो। यही pressure amplitude को एक्सप्रेसन अब हामी यहाँ निकाल्दै छौँ, pressure amplitude। अब यहाँ हेर, let us consider a small length of the air in a cylindrical shape मा है, this one is the medium air, यो एयर मिडियम हो, तर कुन शेपमा छ, सिलिन्ड्रिकल शेपमा हामीले एयर मिडियमलाई यहाँनिर कन्सिडर गर्यौँ। अनि वाट इज द लेन्थ अफ द मिडियम, यो स्मल लेन्थलाई हामीले भन्यो डेल्टा एक्स। यो मिडियम एयर मिडियमको जुन लेन्थ छ, स्मल लेन्थ छ, हामी सानो लेन्थ मान्यौँ, लेट्स से इट इज एट डेल्टा एक्स। डेल्टा एक्स इज द लेन्थ अफ द मिडियम। अनि यो मिडियमको चाहिँ यो सिलिन्डरको चाहिँ जुन एरिया छ, एरिया अफ द क्रस सेक्सन, यसलाई मैले ए भने। अब यो मिडियम त एयर मिडियम हो, यसको त थुप्रै पार्टिकल छ, यो थुप्रै पार्टिकलहरू मध्येमा लेट अस कन्सिडर स्मल पार्टिकल्स। यहाँ सबैभन्दा लेफ्ट एन्डपट्टिको मिडियम एउटा पार्टिकल मैले यहाँ कन्सिडर गरेँ, अर्को यहाँ कन्सिडर गरेँ। सो यहाँ त मिडियम सबै पार्टिकल्सहरू छ। व्हेन साउन्ड वेभ प्रोपागेट्स थ्रु द मिडियम, यो साउन्ड वेभ यहाँबाट प्रोपागेट गरेपछि के गर्छ, यसले यहाँ भएको पार्टिकलहरू सबैलाई के गराइन्छ, सिफ्ट गराइदिन्छ, डिस्प्लेस हुन्छ। पार्टिकल त ओसिलेट हुनु पर्यो नि त, पार्टिकल्स ओसिलेट हुनु भने के गर्छ, आफ्नो मेन पोजिसनबाट के गर्छ, डिस्प्लेस हुन्छ, आफ्नो मेन पोजिसनबाट यहाँ के हुन्छ, डिस्प्लेस भएर जान्छ। त्यस्तै यहाँको पार्टिकल पनि के हुन्छ, डिस्प्लेस भएर आउटबाट आउँछ। हामी के मानौँ त भन्दाखेरि यो वेभ साउन्ड वेभ यहाँबाट प्रोपागेट गरिसके पछाडि यहाँको पार्टिकल डिस्प्लेस भएर के आयो त, मेन पोजिसनबाट कति डिस्प्लेसन भयो त, यति डिस्प्लेसन भयो, र यो पार्टिकल कहाँ डिस्प्लेस भयो त, यहाँ भयो। हाउ मच इट इज डिस्प्लेस भन्दाखेरि अब यो एरिया पुरै सेक्सन कति डिस्प्लेस भयो त, यो पुरै सेक्सन डिस्प्लेस भएर यहाँ आइपुग्यो। यसलाई अर्को ग्रिन कलर डेलिनेट गरौँ, यो पर्सन डिस्प्लेस भएर यहाँ आइपुग्यो, त्यस्तै यो पर्सन डिस्प्लेस भएर यहाँनिर हेर्दै यो जुन डिस्प्लेसमेन्ट छ, यहाँको डिस्प्लेसमेन्टलाई भने मैले के त y1 र यो डिस्प्लेसमेन्टलाई मैले भने y2। अब हेर त, यो जुन अहिलेको यो मिडियमको भोल्युम छ, यो भोल्युम छ है, यो मिडियमको भोल्युम अब यो पार्टिकल डिस्प्लेस भए कुनै चेन्जेस आयो कि आएन होला भन त ल, कुनै चेन्जेस आयो कि आएन होला,
अब त्यो न्यू भोल्युम एकछिनको लागि एउटा सर्ट टाइमको लागि भोल्युम त कति भयो तपाईँ पार्टिकलको डिस्प्ले साइज यति भयो यहाँ कुनै भोल्युममा चेन्जेस आएको छ कि छैन भन्नु त ल हेर यो डिस्प्लेस हुँदाखेरि यो y1 र y2 यदि पार्टिकल्स कसरी डिस्प्लेस भयो त भन्दाखेरि इफ यदि y1 र y2 बराबरी भयो भनेको लेफ्ट इनपट्टिको पार्टिकलहरु यो लेफ्ट इनपट्टिको पार्टिकल्स जति भित्र आयो त्यति नै राइट इनपट्टिको पार्टिकल्स त्यति नै आउटवर्ड गयो भने भोल्युम के हुन्छ भन त ल सेम हुन्छ अगाडिको जति नै भोल्युम चेन्ज त बराबरी भयो नि यहाँको चेन्ज र यहाँको चेन्ज के भयो त बराबरी भयो यहाँको चेन्ज र यहाँको चेन्ज बराबरी भयो भने के भयो त भोल्युम अफ द सिलिन्डर रिमेन्स के भयो कन्स्ट्यान्ट भोल्युम अफ द सिलिन्डर रिमेन्स के भयो त कन्स्ट्यान्ट भयो भनेपछि भोल्युम अफ सिलिन्डरमा कुनै पनि चेन्जेस आयो त डेल्टा भोल्युममा कुनै चेन्ज आयो त डेल्टा भी के भयो त 0 भयो डेल्टा भी 0 भयो तर यदि y1 चाहिँ धेरै भयो y1 चाहिँ धेरै भयो y2 चाहिँ थोरै भयो भनेको लेफ्टपट्टिको पार्टिकलको डिस्प्लेसमेन्ट धेरै भयो लेफ्टपट्टिको पार्टिकलको डिस्प्लेसमेन्ट कहाँ आयो त भन्दाखेरि यति भयो लेफ्टपट्टिको पार्टिकल चाहिँ डिस्प्लेस भएर यहाँबाट डिस्प्लेस भएर यहाँबाट पार्टिकल डिस्प्लेस भएर यहाँ आइपुग्यो र यहाँको डिस्प्लेसमेन्ट चाहिँ यति भयो भने यहाँ के हुन्छ होला लु भन त भोल्युम के भयो सिलिन्डरको भोल्युम अनचेन्ज भयो कि इन्क्रिज भयो कि डिक्रिज भयो घट्यो डिक्रिज भयो भोल्युम त के भयो डिक्रिज भयो यहाँ त यत्रो भित्रपट्टि कम्प्रेस भएको छ एक्सटेन्ड चाहिँ थोरै भयो यो पर्सन त धेरै भयो नि त यो हैन यतापट्टिको चेन्जेस धेरै भयो यतापट्टिको आउटवर्डबाट निस्किने कम भयो भनेपछि कम्प्रेस्ड भयो सो भोल्युम के भयो भोल्युम अफ सिलिन्डरमा भोल्युम अफ सिलिन्डर के भयो डिक्रिज भयो त्यस्तै यदि y1 चाहिँ थोरै y2 चाहिँ धेरै भयो भने y1 चाहिँ थोरै y2 चाहिँ धेरै भयो भने y1 थोरै बुझ्छौ y1 थोरै भनेको के हो त लेफ्ट साइडपट्टिको पार्टिकलको डिस्प्लेसमेन्ट थोरै भयो यहाँ चाहिँ पार्टिकलले डिस्प्लेसन थोरै गरौँ यतापट्टि चाहिँ पार्टिकलले डिस्प्लेसन के गर्यो त धेरै गरौँ यता चाहिँ यति डिस्प्लेसन गर्यो भने के हुन्छ यहाँनिर भोल्युम चेन्जेस के भयो इन्क्रिज भयो नि त भोल्युम के भयो यहाँनिर भोल्युम त बढ्यो पुरानो जति भोल्युम थियो त्यो भन्दा भोल्युम बढेन किनभने एक्सपान्ड धेरै भयो नि त जति कम्प्रेस्ड भयो यहाँ कम्प्रेस्ड यति भयो एक्सपान्ड धेरै भएको छ भनेपछि एक्सपान्ड धेरै भयो भने भोल्युम के भयो इन्क्रिज भयो सो भोल्युम इन्क्रिजेस भनेपछि चेन्ज इन भोल्युममा चेन्जेस के कुराले फरक पार्दो रहेछ भन त यो त भोल्युम इन्क्रिज भयो भोल्युममा इन्क्रिज के कुराले फरक पार्दो रहेछ त इन्क्रिज डिक्रिज अथवा रिमेन्स कन्स्ट्यान्ट भन त के कुराले पार्टिकल्सको डिस्प्लेसमेन्टले फरक परेन लेफ्ट साइड पार्टिकलको पार्टिकल डिस्प्लेसमेन्ट कति भएको छ र राइट साइड पार्टिकल पार्टिकलको डिस्प्लेसमेन्ट कति भएको छ के गर्दा वेभ ट्राभल गर्दाखेरि त्यसले चाहिँ के गर्दो रहेछ यो मिडियमको भोल्युममा चेन्जेस कति हुन्छ भन्ने कुरा डिटरमाइन गर्छ लेट अस कन्सिडर मैले लङ नै भन्दिनँ लेट अस कन्सिडर अ सिलिन्डर अफ एयर को एयर दिस वान इज द मिडियम एयर its area of cross section is A, the length of the cylinder is small length हो so what you consider is small length यसलाई के भनौं delta x so ल भन त what is the volume of this air what is the volume of the medium यो medium को volume कति हो area into delta x अब यहाँबाट साउन्ड प्रोपागेट यहाँबाट साउन्ड वेभ ट्रान्समिट गरेपछि पार्टिकल्सहरु के गर्छ भाइब्रेट ओसिलेट गर्न थाल्छ सपोज के मानौ त पार्टिकल्स ओसिलेट कति भयो त भन्दाखेरि पार्टिकल्स ओसिलेट यति भयो यहाँपट्टिको पार्टिकल यहाँ यति डिस्प्लेस भयो यहाँको पार्टिकल यति डिस्प्लेस भयो यहाँबाट यहाँ पार्टिकल डिस्प्लेसन कति लियो त भन्दाखेरि लेफ्ट साइडपट्टिको डिस्प्लेसन यति लियो राइट साइडपट्टिको पार्टिकल डिस्प्लेसन यति लियो यति लिए पछाडी अब यहाँ भोल्युममा चेन्जेस आयो कि आएन यसलाई मैले y2 भने यसलाई मैले के भने y1 जो व्हाट इज द चेन्जेस इन भोल्युममा चेन्जेस कति आउँछ भने त एरिया त सेम हो एरिया क्रस सेक्सन चेन्ज केमा आएको छ लिनियर डिस्प्लेसमेन्ट आएको हो के यो x मा आएको हो नि त हैन यहाँ जति भित्र गएको छ यहाँ त्यति बाहिर गएको छ सो ए चेन्ज इन भोल्युम भनेको कति भोल्युम चेन्ज भयो त ओरिजिनल भोल्युम भन्दा फाइनल भोल्युममा कति धेरै अथवा कति थोरै भएको छ कति इन्क्रिज अथवा कति डिक्रिज छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ त a इन्टु चेन्ज इन लेन्थ y2 minus y1 यदि y2 र y1 धेरै छ भने
सरी y2 र y1 नै यो र यो डिस्प्लेसमेन्ट बराबरी छ भने नो चेन्ज इन भोल्युम डेल्टा v 0 भयो तर y1 चाहिँ थोरै y2 चाहिँ धेरै छ भने भोल्युम इन्क्रिज भयो y1 धेरै y2 थोरै छ भने नेगेटिभ आउँछ भोल्युम के भयो डिक्रिज भयो सो चेन्जेस इन द भोल्युम जब यहाँ साउन्ड वेभ प्रोपागेट गर्दाखेरि व्हाट इज द चेन्जेस इन भोल्युम द चेन्जेस इन द भोल्युम अफ द मीडियम को भोल्युममा चेन्जेस अफ स्मल लेन्थ मा कतिले दिन्छ त डेल्टा v इक्वल्स टु a y2 माइनस y1 ठीक छ यहाँसम्म त्यसो भए भोल्युमेट्रिक स्ट्रेन अथवा चेन्ज इन भोल्युम निकालौँ न ल व्हाट इज द रेशियो अफ चेन्ज इन भोल्युम टु द ओरिजिनल भोल्युम हेर त ल चेन्ज इन भोल्युम टु द ओरिजिनल भोल्युम भने कति हुने भयो व्हाट इज द रेशियो अफ चेन्ज इन भोल्युम टु द ओरिजिनल भोल्युम अब यो भनेको त व्हाट यु क्यान राइट ए y भने के हो भने त y भने के हो यो कसले भन्छ y1 y2 भनेको यो y भने के हो कसैलाई थाहा छ डिस्प्लेसमेन्ट अफ द पार्टिकल हो डिस्प्लेसमेन्ट अफ द पार्टिकल जस्तै यसलाई हामीले ग्राफमा बनायौँ भने त वेभको त हामीले ग्राफमा बनाउँदाखेरि के लेख्छौँ त भन्दाखेरि ग्राफ यस्तो बनाउँछौँ है पार्टिकल्स त यहाँबाट के भइरहेको छ मेन पोजिसनबाट डिस्प्लेस हुँदै गइरहेको छ नि हैन हो यो डिस्प्लेसमेन्ट मेन पोजिसनबाट पार्टिकल कति डिस्प्लेस भइरहेको छ यो पार्टिकल्सहरु त यसरी पार्टिकल यता आउँछ यता यसरी भाइब्रेट भइरहेको छ यसरी लङ्गिट्युडनल वेभ हो नि त सो कति डिस्प्लेस भएर जान्छ त मेन पोजिसनबाट त्यसको आफ्नो रेस्टमा भएको पोजिसनबाट कति डिस्प्लेस भएर जान्छ त्यो डिस्प्लेसमेन्टको मेजरमेन्ट हो सो y2 माइनस y1 लाई मैले के लेखेँ त्यसलाई स्मल चेन्ज इन द डिस्प्लेसमेन्ट हो यसलाई मैले डेल्टा y भने सो डेल्टा y भने के हो भने त स्मल चेन्जेस इन द डिस्प्लेसमेन्ट हो कि हैन यहाँको लिनियर डिस्प्लेसमेन्ट हो यो सो डेल्टा v भने के आउने भयो त ल डेल्टा v भनेको एरिया अफ द क्रस सेक्सन इन्टु के डेल्टा y डिवाइड बाइ भोल्युम भनेको एरिया इन्टु स्मल लेन्थ डेल्टा x इक्वल्स टु डेल्टा y बाइ के हुने भयो डेल्टा x अब एज डेल्टा x चाहिँ के हो त भन्दाखेरि डेल्टा x टेन्स टु इक्वल्स टु 0 डेल्टा x तिमीले त्यो लेन्थ अफ द सिलिन्डर चाहिँ यति सानो लिने कि दैट इज नियरली इक्वल्स टु 0 लियो भने के हुन्छ डेल्टा v बाइ v भनेको कति बेला इफ द स्मल चेन्ज इन लेन्थ नियरली इक्वल्स टु व्हाट 0 हुँदाखेरि के हुन्छ ल हेर त डेल्टा v इक्वल्स टु लिमिट डेल्टा x टेन्स टु 0 डेल्टा y बाइ डेल्टा x सो फ्रम द डेफिनेसन अफ डेरिभेटिभ व्हाट यु क्यान राइट ल भन ल फर्स्ट प्रिन्सिपल पढेको छौ हो dy by dx that is equivalent to the change in volume to the original volume कति बेला if the original length of the cylinder is nearly equal to 0 then in that case we can write the ratio of change in volume to the original volume is equivalent to केसँग the first derivative of the displacement of the particle with respect to its original linear displacement x हैन फर्स्ट डेरिभेटिभ सँग चाहिँ के हुन्छ अरे इक्विभ्यालेन्ट हुँदो रहेछ भने चाहिँ हामीले चेन्ज इन भोल्युम निकाल्न के निकाल्नु पर्यो त पार्टिकलले गर्ने डिस्प्लेसमेन्टको के गर्नु पर्यो फर्स्ट डेरिभेटिभ निकाल्न पर्यो ओके न सो व्हाट इज द डिस्प्लेसमेन्ट अफ द पार्टिकल द डिस्प्लेसमेन्ट इक्वेसन अफ अ पार्टिकल मुभिङ इन पार्टिकल भनेको द डिस्प्लेसमेन्ट इक्वेसन अफ द पार्टिकल पोजिटिभ एक्स एक्सिस डिस्प्लेसमेन्ट इक्वेसन अफ वेभ भने भयो डिस्प्लेसमेन्ट इक्वेसन अफ पार्टिकल भने भयो हैन पार्टिकलको डिस्प्लेसमेन्ट कति हुन्छ ल भन त ल कति आउँछ हामीले वेभ मोसन हुँदाखेरि पढाएको थियौँ कुनै पनि वेभ एक्स एक्सिसतिर ट्राभल गरिरहेको छ भने त्यतिखेर पार्टिकलको डिस्प्लेसमेन्ट कति हुन्छ तिमीलाई डिस्प्लेसमेन्ट भनेर उयो लाग्यो भने वेभ भने भयो y इक्वल्स टु कति हुन्छ y भनेको डिस्प्लेसमेन्ट अफ द पार्टिकल हो कि हैन y इक्वल्स टु कति हुन्छ a sin कति ओमेगा t माइनस के हुन्छ kx यो त्यसको डिस्प्लेसमेन्ट इक्वेसन कति बेला व्हेन इट ट्राभलिङ टुवर्ड द पोजिटिभ एक्सिस डाइरेक्सन भनेपछि यो त पार्टिकलको डिस्प्लेसमेन्ट हो यसले त यो इक्वेसनले के दिन्छ प्रत्येक टाइममा हैन टी टाइममा डिफरेन्ट टाइममा पार्टिकल कहाँनिर छ भन्ने पार्टिकलले कति डिस्प्लेस गर्यो भन्ने कुरा यो डिस्प्लेसन इक्वेसनले दिन्छ अब हामीलाई त के चाहिएको त हामीले त वेभ ट्राभल गर्दाखेरि भोल्युममा कति चेन्ज आउँछ निकाल्नु पर्यो त्यो भोल्युम चेन्ज कति आउँदो रहेछ भन्दाखेरि दैट इज इक्विभ्यालेन्ट द फर्स्ट डेरिभेटिभ अफ द डिस्प्लेसन इक्वेसन भने यसको फर्स्ट डेरिभेटिभ निकाल्दा कति आउँदो रहेछ dy by dx ल dy by dx गरेर कति आउँछ यसको कति आउँछ a d sin by d भने कति आउँछ cos
ओमेगा टी माइनस केएक्स अनि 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 के आउँछ डेरिभेटिभमा तिमीहरु जान्ने छौ है के आउँछ कि सक्यो इन्टु माइनस के आउँछ थाहा छ यो सबैलाई कि छैन यो पनि अच्छा अच्छा सर थाहा छ नि हैन अब यो डेरिभेटिभ dx गर्नको लागि यो d sin ओमेगा t माइनस kx डिवाइड बाइ के गर्नुपर्छ d ओमेगा t माइनस kx अनि फेरि मल्टिप्लाई गरेर चेन रुल लगाएर d ओमेगा t माइनस kx डिवाइड बाइ dx गर्दाखेरि के आउँछ यो त 0 भइहाल्छ माइनस k dx बाइ dx भनेको 1 अनि माइनस k मात्रै बाँकी रहन्छ है भनेपछि कति आयो त dy बाइ dx भनेको कति आयो त माइनस a कति आयो k cos ओमेगा t माइनस कति आयो त kx ओमेगा t माइनस kx भएन होइन माइनस ak cos ओमेगा t माइनस kx के भनेको निकालियो भने त हामीले यो फर्स्ट डेरिभेटिभ dy बाइ dx यो भनेको के हो त डेल v बाइ चेन्ज इन भोल्युम टु द वाट ओरिजिनल भोल्युम अब यहाँ हेर एभ्री मिडियमको के हुन्छ मोडुलस अफ इलास्टिसिटी हुन्छ कि हुँदैन सबै मिडियमहरुको के हुन्छ मोडुलस अफ के हुन्छ इलास्टिसिटी मोडुलस अफ इलास्टिसिटी कतिवटा हुन्छ तीनटा यदि भोल्युममा चेन्जेस आउँछ भने त्यहाँ हामी कुन मोडुलस युज गर्थ्यौं बल्क मोडुलस त्यसमा यो मिडियम भनेको यहाँ केमा चेन्ज आइराछ एयर मिडियम हो ग्यास मिडियम भोल्युममा चेन्ज आइराछ त्यसमा ग्यासको मोडुलस के हुन्छ त बल्क हुन्छ हुँदैन सो व्हाट इज द बल्क मोडुलस अफ दिस मिडियम बल्क मोडुलस अफ इलास्टिसिटी अफ दिस मिडियम भनेको एयर को कति आउने भयो भन्नु त ल व्हाट इज बल्क मोडुलस भोल्युम स्ट्रेस बाइ भोल्युमेट्रिक स्ट्रेन कहाँ त्यस्तो भोल्युम स्ट्रेस ठिक छ त्यो भोल्युम स्ट्रेसलाई के भन्छौँ हामी भोल्युम स्ट्रेसलाई के भन्छौँ त चेन्ज इन प्रेसर भने पनि भयो चेन्ज इन प्रेसर टु द के भयो बाइ द भोल्युम भोल्युमेट्रिक स्ट्रेन अब यो पनि केमा आउँछ त यो नेगेटिभमा आउँछ यो किन नेगेटिभमा भन त मलाई कहिले भन्छ ल नेगेटिभ p बाइ डेल v बाइ v भनेको प्रेसर बढ्यो भने भोल्युममा चेन्ज के आउँछ प्रेसर बढ्यो भने भोल्युम के हुन्छ घट्छ हैन प्रेसर घट्यो भने भोल्युम के हुन्छ बढ्छ हैन सो यो दुईटाको रिलेसन चाहिँ प्रेसर बढाइयो भने चेन्ज इन भोल्युम घट्छ प्रेसर घटाइयो भने चेन्ज इन भोल्युम के हुन्छ बढ्छ त्यही भएर हामीले यहाँ साइन के लेखेको छ अगाडि नेगेटिभ भने चाहिँ हामीले निकाल्न आँटेको के हो त भने यो एक्सप्रेसन के को लागि गरेको के को एक्सप्रेसन निकालेको चेन्ज इन प्रेसरको हो कि हैन चेन्ज इन प्रेसर चाहिँ म्याक्सिमम हुँदाखेरिको एक्सप्रेसन निकालेछौँ सो व्हाट इज द चेन्ज इन प्रेसर भने कति हुने भयो माइनस b कति आयो अनि डेल v बाइ v हुन्छ कि हुँदैन इक्वल्स टु माइनस b डेल v बाइ v भने कति आएको छ हाम्रो कहाँ छ यहाँ चाहिँ व्हाट इज डेल v बाइ v माइनस ak cos ओमेगा t माइनस kx ओमेगा t माइनस kx ब्राकेटमा हाल्यौँ अब हेर त यसलाई ब्राकेट ओपन गर्दाखेरि के हुन्छ प्रेसर चेन्ज इक्वल्स टु कति आउने भयो p इक्वल्स टु माइनस माइनस प्लस b a k cos ओमेगा t माइनस kx ठिक छ यहाँसम्म ठिक छ कि छैन अब यहाँ हेर है यहाँबाट मिडियमबाट साउन्ड वेभ यो मिडियम हो नि त यो मिडियम हो यो मिडियमबाट साउन्ड वेभ प्रोपागेट गर्दाखेरि साउन्ड इज ट्राभलिङ विथ वाट सर्टेन स्पिड यो साउन्ड त सर्टेन स्पिडले गइरहेको हुन्छ व्हाट इज द एक्सप्रेसन अफ स्पिड अफ साउन्ड इन द मिडियम भन त ल कसले भन्छ मलाई व्हाट इज द एक्सप्रेसन फर द स्पिड अफ साउन्ड इन मिडियम कति हुन्छ v इक्वल्स टु कति स्क्वायर रुट अफ यत्रो हामीले मेकानिकल वेभमा पढेको हैन v इक्वल्स टु के भनेको छ मोडुलस अफ इलास्टिसिटी डिवाइडेड बाइ डेन्सिटी हैन सो यहाँ हाम्रो बल्क मोडुलस छ सो भेलोसिटी स्पिड अफ साउन्ड वेभ इन मिडियम भनेको कति हुन्छ बल्क मोडुलस अफ द मिडियम टु द डेन्सिटी अफ के हुन्छ टु द डेन्सिटी अफ मिडियम अब यहाँबाट कति हुने भयो त v स्क्वायर रो इक्वल्स टु के लेख्न पाइयो त दैट इज इक्विभ्यालेन्ट टु द बल्क मोडुलस अफ द मिडियम नाउ पुट द भ्यालु अफ बल्क मोडुलस p इक्वल्स टु के हुने भयो त्यसो भए p इक्वल्स टु इन द प्लेस अफ b के लेख्न पाइयो v स्क्वायर रो a k cos ओमेगा t माइनस kx अब यतिलाई तिमी लेट गरिदेऊ p इक्वल्स टु के भयो त p इक्वल्स टु p नट cos ओमेगा t माइनस kx यो चाहिँ के भयो त
यो चाहिँ भयो प्रेसर वेभ इक्वेसन। यो चाहिँ के हो त? यो के हो त? दिस इज प्रेसर वेभ इक्वेसन। प्रेसर वेभ इक्वेसन यसले चाहिँ सर्टेन टाइममा कुनै पनि टाइममा हैन कति प्रेसर चेन्ज छ भन्ने कुरा क्याल्कुलेट गर्छ। अब प्रेसर चेन्ज म्याक्सिमम प्रेसर हामीले त म्याक्सिमम प्रेसर कति बेला हुन्छ ल भन त? यो प्रेसर चेन्ज चाहिँ यो पी चाहिँ यो प्रेसर चेन्ज चाहिँ पी म्याक्सिमम कति बेला हुन्छ ल भन मलाई? यो प्रेसर चेन्ज चाहिँ म्याक्सिमम कति बेला हुन्छ? यो पी चाहिँ यो चेन्ज इन प्रेसर कति बेला म्याक्सिमम हुन्छ ल भन त? कति बेला? यो प्रेसर चेन्ज त डिपेन्ड छ भने केमा त? कस्टको भ्यालु हो कि हैन? कस्टको भ्यालु त कति हुन्छ? कस्टको भ्यालु कति बेला म्याक्सिमम हुन्छ? कति बेला भन त? 0 भएको बेलामा ओमेगा टी माइनस के 0 भएको बेला हो जति बेला यो कस्टको भ्यालु चाहिँ के हुन्छ? 1 हुन्छ हो कि हैन? भनेको 0 भएको बेला। जति बेला यो कस्टको भ्यालु पुरै 1 आउँछ त्यति बेला यो प्रेसर के हुन्छ? म्याक्सिमम हुन्छ। भनेपछि पी म्याक्सिमम इक्वल टु के माथि हुने भयो त? कति माथि हुने भयो? द्याट इज इक्वल्स टु पी नट। जुन पी नटको भ्यालु भने कति हो त? v स्क्वायर रो एके हो। दिस भ्यालु इज कल्ड व्हाट? यही म्याक्सिमम भ्यालु अफ द प्रेसर चेन्ज। यो म्याक्सिमम प्रेसर चेन्ज होला के भन्छौँ हामी? प्रेसर एम्प्लिट्युड भन्छौँ। यसलाई के भन्छौँ त हामी? प्रेसर के भन्छौँ? प्रेसर एम्प्लिट्युड भन्छौँ। हुन्छ ल यहाँसम्म केही छ भने भन त ल? यहाँसम्म केही छ? यहाँ स्क्रिन सेयर हेरिरहेको छौ? यस सर। ल यहाँ हेर्दै प्रेसर एम्प्लिट्युड। अब डिस्प्लेसमेन्ट एम्प्लिट्युड भने के हो त भन्दाखेरि पार्टिकलले यहाँबाट वेभ ट्राभल गर्दाखेरि म्याक्सिमम डिस्प्लेसमेन्ट कति गर्छ? त्यो म्याक्सिमम लिनियर डिस्प्लेसमेन्टलाई भन्छौँ हामी डिस्प्लेसमेन्ट एम्प्लिट्युड। हियर वी आर गोइङ टु क्याल्कुलेट द प्रेसर एम्प्लिट्युड। अब प्रेसर एम्प्लिट्युड भने के हो त? म्याक्सिमम चेन्जेस इन प्रेसर, म्याक्सिमम इन्क्रिज इन प्रेसर अथवा म्याक्सिमम डिक्रिज इन प्रेसर कति छ त? द्याट इज कल्ड प्रेसर एम्प्लिट्युड। यसको लागि हामीले के गर्यो त? वी कन्सिडर सिलिन्ड्रिकल भोल्युम अफ एयर। मिडियम इज एयर। एयर मिडियमको चाहिँ सिलिन्ड्रिकल भोल्युम लियो ह्याभिङ एरिया अफ क्रस सेक्सन ए अनि स्मल लेन्थ डेल्टा एक्स। जसले गर्दाखेरि ओरिजिनल भोल्युम अफ मिडियम कति भयो? v इक्वल टु ए डेल्टा एक्स। अब व्हेन द वेभ प्रोपागेट्स थ्रु दिस मिडियम, यो मिडियमबाट प्रोपागेट गर्दाखेरि के मानौँ त? लेफ्टपट्टिको पार्टिकल कति डिस्प्लेस भयो? y1 र राइटपट्टिको पार्टिकल कति डिस्प्लेस भयो त? y2। सो y1 and y2 आर द लिनियर डिस्प्लेसमेन्ट अफ द पार्टिकल्स। त्यसो भए यो पार्टिकल्सहरू यहाँ डिस्प्लेस हुन बित्तिकै देयर इज सम चेन्जेस इन द भोल्युम। यदि बराबरी डिस्प्लेस भयो भने नो चेन्जेस इन द भोल्युम हैन? बराबरी डिस्प्लेस भयो भने नो चेन्जेस इन भोल्युम। तर अनइक्वाली डिस्प्लेस, अनइक्वाली भनेको आइदर लेफ्टपट्टिको पार्टिकल अथवा राइटपट्टिको पार्टिकल चाहिँ धेरै डिस्प्लेस भयो विथ कम्पेरिजन अर विथ रेस्पेक्ट टु एनदर वान, देन देयर इज सम चेन्जेस इन द भोल्युम, आइदर इन्क्रिज इन भोल्युम अर डिक्रिज इन volume. So what is the changes in volume? When the sound propagates through the medium, what is the changes in the volume? भन्दाखेरि changes in volume equals to del V equals to A y2 minus y1 and y2 minus y1 gives the what? Small changes in the displacement. यसलाई हामीले delta y भन्यौ। So यो volume चाहिँ यो changes in volume चाहिँ increase हुन पनि सक्छ, decrease हुन पनि सक्छ। So volume strain भनेको change in volume to the original volume। चेन्ज इन भोल्युम टु द ओरिजिनल भोल्युमको रेसियो भनेको कति भयो? डेल्टा वाई बाई डेल्टा एक्स। फर स्मल लेन्थ अफ सिलिन्डर, इफ वी टेक द स्मल लेन्थ अफ सिलिन्डर देन व्हाट यू क्यान राइट इज द स्मल चेन्जेस इन भोल्युम टु द ओरिजिनल भोल्युम इज इक्विभ्यालेन्ट टु द व्हाट? द फर्स्ट डेरिभेटिभ dy बाई dx, फर्स्ट डेरिभेटिभ अफ द डिस्प्लेसमेन्ट अफ द पार्टिकल। पार्टिकलको डिस्प्लेसमेन्टको फर्स्ट डिस्प्लेसमेन्टले के दिँदो रहेछ त? चेन्ज इन भोल्युम टु द ओरिजिनल भोल्युम अफ एयर मिडियम। अब हामीले यहाँबाट डेल v बाई v भने के निकालियो त? डेल v बाई v इक्वल्स टु dy बाई dx। कति बेला अरे? इफ द लेन्थ अफ द सिलिन्डर इज नियरली इक्वल्स टु 0 भनेको भेरी स्मल लेन्थको लागि। सो भोल्युम स्ट्रेन इक्वल्स टु व्हाट यू क्यान राइट? dy बाई dx। अब dy बाई dx भनेको के हो त? y भनेको त के हो त? डिस्प्लेसमेन्ट इक्वेसन। द वेभ ट्राभलिङ टुवर्ड्स पोजिटिभ एक्स एक्सिस विथ भेलोसिटी ओमेगा। सो वी क्यान राइट y इक्वल्स टु कति? y equals to a sin omega t minus y equals to a sin omega t minus kx। अब यसको डेरिभेटिभ गर्दाखेरि कति आयो त? माइनस ak cos omega t minus kx। नाउ पुट द भ्यालु। मिडियमको बल्क मोडुलस भनेको कति हुन्छ? चेन्ज इन प्रेसर टु द भोल्युम स्ट्रेन, चेन्ज इन प्रेसर टु द भोल्युम स्ट्रेन, नेगेटिभ चेन्ज इन प्रेसर टु द भोल्युम स्ट्रेन भनेको चेन्ज इन प्रेसर भनेको कति आयो?
minus bulk modulus into dy by dx. Put the value of b. b भनेको चाहिँ bak यहाँबाट dy by dx को भ्यालु यहाँबाट आला नेगेटिभ ak भनेको माइनस माइनस प्लस ak cos omega t minus kx र b भनेको वेभ भेलोसिटी भनेको के हो त स्क्वायर रुट अफ मोडुलस अफ इलास्टिसिटी बाइ डेन्सिटी यहाँबाट b को भ्यालु कति निकाल पाइयो v स्क्वायर रो अब यहाँ सब्स्टिट्युट गर्दाखेरि प्रेशर चेन्ज इक्वल्स टु v स्क्वायर रो ak cos omega t minus kx अब यतिलाई तिमी एउटा भ्यालु लेट गर्दियौ यसलाई मैले p नट लेट गर्दै भन्ने व्हाट यु गेट p इक्वल्स टु p नट cos omega t minus kx यसले के दिने भो प्रेशर वेभ इक्वेसन दिने भो अब यो प्रेशर चेन्ज चाहिँ कति बेला म्याक्सिमम हुन्छ भन्दा जति बेला cos omega t को भ्यालु कति आउँछ 1 आउँछ सो यो यसको भ्यालु 1 आउँदाखेरि के हुन्छ प्रेशर चेन्ज इक्वल टु p नट वेयर p नट भने के हो त v स्क्वायर रो ak सो v स्क्वायर रो ak भने के हो त v स्क्वायर रो ak भनेको के हो त दैट इज द मैक्सिमम प्रेशर चेन्ज यो v स्क्वायर रो ak भनेको के रहेछ त मैक्सिमम प्रेशर चेन्ज व्हिच इज कॉल्ड व्हाट प्रेशर एम्प्लिट्युड हुन्छ यसमा हुन्छ कि हुँदैन हौ हुन्छ सर ल हुन्छ सर ल एउटा हामीले यहाँबाट के निकाल्यो त भन्दाखेरि प्रेशर एम्प्लिट्युडको एक्सप्रेसन निकाल्यो प्रेशर एम्प्लिट्युड कहीँ पनि आउने भने तिमीले थाहा पाउनु पर्यो कति आउँदछ प्रेशर एम्प्लिट्युडको भ्यालु हुन त व्हाट इज द मैक्सिमम प्रेशर चेन्ज कुनै पनि मिडियमबाट साउन्ड प्रोपागेट गर्दाखेरि मैक्सिमम प्रेशर चेन्ज कति आउँदो रहेछ त कति v स्क्वायर रो a के थाहा पाउँछौ v भने के हो v भने के हो ओरिजिनल भोल्युम हैन v भनेको ओरिजिनल भोल्युमबाट आएको थियो र भेलोसिटी अफ वेभ यो बल्क मोडुलसबाट आएको v हैन भेलोसिटी अफ द वेभ रो भने के हो डेन्सिटी अफ मीडियम हो डेन्सिटी अफ द मिडियम a भनेको के हो एम्प्लिट्युड मैक्सिमम डिस्प्लेसमेन्ट कति गर्छ एम्प्लिट्युड र के भने के हो त वेभ नम्बर अथवा वेभ भेक्टर हो के हैन व्हिच भ्यालु इज 2 पाई बाइ लैम्डा सो यति हामीलाई वेभ लेन्थ थाहा छ एम्प्लिट्युड थाहा छ भेलोसिटी अफ वेभ थाहा छ डेन्सिटी मिडियमको डेन्सिटी थाहा छ जुन जहाँबाट प्रोपागेट गरेको भने त्यो वेभले v भेलोसिटीले मुभ गरिरहेको वेभले म्याक्सिमम प्रेशर चेन्ज कति गर्छ म्याक्सिमम कति प्रेशर चेन्ज ल्याउँछ आइदर इन्क्रिज अर डिक्रिज त्यो चेन्जेस हामी यहाँबाट क्याल्कुलेट गर्न सक्छौं अब साउन्डलाई हेर साउन्ड इज जनरली क्याटेगोराइज इन्टु टु टाइप्स के को आधारमा भन्दाखेरि त्यो साउन्ड तिमीलाई मन पर्ने एकदम आनन्ददायक साउन्ड छ कि एकदम इरिटेटिङ लाग्ने खालको साउन्ड छ त्यसको आधारमा साउन्ड इज क्याटेगोराइज इन्टु टु टाइप्स के त भन्दाखेरि one is म्युजिकल साउन्ड another is नोइज एउटा म्युजिकल साउन्ड अर्को के हो अरे त नोइज अब म्युजिकल साउन्ड भन्दाखेरि तिमीले बुझिहाल्यौ यो भनेको पक्का पनि के हो त तिमीलाई सुन्दा के लाग्ने आनन्द आउने खालको साउन्डहरु भनेको के हो त म्युजिकल साउन्ड भनेको नोइज भनेको के रहेछ त नोइज भनेको तिमीलाई के गर्ने हाम्रो कानलाई इरिटेट गराउने हैन कानलाई इरिटेट गराउने खालको हामीलाई एकदम मन नपर्ने खालको साउन्डहरु भनेको के हो त दोज अल आर नोइजेस अब यसरी छुट्याउन त मिलेन नि त अब हैन मन पर्ने र मन नपर्ने कुरा भने त सब्जेक्टिभ कुराहरु हो यो जस्तै कसैलाई रक म्युजिक एकदमै मन पर्छ हैन कसैलाई रक म्युजिक एकदमै मन पर्छ भनेपछि उलाई मन पर्छ भनेपछि दैट इज क्याटेगोराइज्ड एज अ म्युजिकल साउन्ड फेरि त्यही रक म्युजिक चाहिँ फेरि के भयो त कसैलाई इरिटेट लाग्छ हडेक बनाउँछ त्यसले हैन कसैलाई हडेक ल्याउँछ सो हेडेक ल्याउनेहरुलाई चाहिँ हेडेक ल्याउने साउन्ड चाहिँ अब के भन्ने त त्यसलाई नोइज भन्ने त मिलेन नि त किनभने त्यही साउन्ड कसैलाई के भइरा थियो म्युजिकल साउन्ड भइरा थियो भनेपछि यसरी क्याटेगोराइज गर्न मिलेन हैन अब कसैलाई लोकदोरी एकदमै मन पर्छ कसैलाई लोकदोरी मनै पर्दैन भनेपछि मन पर्ने र मन नपर्ने सब्जेक्टिभ कुरा मात्रै डिपेन्ड भएर फिजिक्सले यसरी साउन्डलाई डिटरमाइन अथवा क्याटेगोराइज गर्दैन सो फिजिक्सले चाहिँ कसरी क्याटेगोराइज गर्छ त भन्दाखेरि कस्तो खालको साउन्ड चाहिँ म्युजिकल साउन्ड हो र कस्तो खालको साउन्डलाई नोइज भन्ने भन्दाखेरि इफ द साउन्ड रेगुलर छ हैन साउन्ड रेगुलर छ यदि साउन्ड रेगुलर छ हैन साउन्ड पिरियोडिक छ र साउन्डहरु कन्टिन्युअस छ भने त्यस्तो खालको साउन्डलाई चाहिँ हामी के भन्छौं त म्युजिकल साउन्ड भन्छौं कस्तो साउन्ड अरे भन त कस्तो साउन्ड रेगुलर छ पिरियोडिक छ अनि कस्तो छ अरे कन्टिन्युअस छ भनेको साउन्ड प्रोड्युस बाइ अ गिटार तर कसरी बज्नु पर्यो पिरियोडिक एकदमै र्यान्डम वेमा बजाउनु भएन त्यस्तै साउन्ड चाहिँ इरेगुलर छ
इरेगुलर छ, पिरियोडिक पनि छैन, नन पिरियोडिक छ अनि कन्टिन्युअस पनि छैन भने यस्तो खालको साउन्डलाई भन्छौँ हामी के नोइज। फर इक्जाम्पल थाल ठटाउ हैन, थाल ठटाको साउन्ड चाहिँ के भयो त त्यो साउन्ड थाल ठटाउँदाखेरि र्यान्डम वेमा के फेरि र्यान्डम वेमा तिमीले नन पिरियोडिकली थाल ठटायो भने त्यो के हुन्छ नोइज बन्छ। अब गिटारै लिनु त ल, जस्तै एकदम फर्स्टचोटि कसैले जस्तै गिटार यतै बजाउन दियो भने नजानेलाई बजाउन दियो भने के हुन्छ र्यान्डम वेमा बजाउँदैन, जता पाए त्यतै झ्याङझ्याङ बनाउँछ भने चाहिँ त्यहाँ पिरियोडिकली साउन्ड प्रोड्युस हुँदैन। जुनसुकै साउन्ड पनि के हुन्छ एकदमै सर्ट टाइमको लागि बज्छ, इरेगुलर हुन्छ, एकचोटि झ्याङ्ग गर्छ अर्कोचोटि झुङ गर्ला अझै के हुन्छ भनेपछि एउटा नन पिरियोडिक एउटा इरेगुलर साउन्ड प्रोड्युस हुन्छ त्यही गिटारबाट। त्यही गिटार फेरि एकदमै एकदम ट्रेन्ड पर्सनलाई प्रोफेसनललाई दियो भने के गर्छ उसले त्यही गिटारबाट फेरि के हुन्छ एकदमै रेगुलर एकदमै पिरियोडिक साउन्ड उसले त्यहाँबाट प्रोड्युस गरिदिन्छ भनेपछि उसले त्यही गिटारबाट प्रोड्युस गरेको साउन्ड के भयो त म्युजिकल साउन्ड भयो। भने यसरी यस्तो खालको रेगुलर पिरियोडिक साउन्डहरूले चाहिँ के दिन्छ हाम्रो कानलाई के दिन्छ आनन्द एउटा प्लेजेन्ट दिन्छ भने यस्ता इरेगुलर साउन्ड नन पिरियोडिक साउन्डले चाहिँ हाम्रो कानलाई के गरिदिन्छ इरिटेट ल्याइदिन्छ, यसले हामीलाई के गराउँछ इरिटेट गराउँछ। सो म्युजिकल साउन्ड दे आर लङ टर्म, अलिकति लङ टर्म बज्छ भने नोइजहरू के हुन्छ दे आर सर्ट ड्युरेसनको हुन्छ। अब म्युजिकल साउन्डलाई पनि हेर, नाउ वी टक अबाउट म्युजिकल साउन्ड। अब म्युजिकल साउन्ड पनि हामी के गर्छौँ त भन्दाखेरि यहाँ त केटाले बोलेको र केटीले बोलेको साउन्डहरू हामी एकअर्कासँग सेपरेट गर्न सक्दैनौँ। केटाको साउन्ड र केटीको साउन्ड छुटाउन सकिन्छ, ठुलो मान्छे र बच्चाको साउन्ड छुटाउन सकिन्छ। अब ड्रमबाट बजेको कि गिटारको साउन्ड हो त्यो पनि छुटाउन सकिन्छ हैन, लाइनले प्रोड्युस गरेको साउन्ड हो कि बीले प्रोड्युस गरेको साउन्ड हो त्यो छुटाउन सकिन्छ। केले गर्दा छुटाउन सक्यो त भन्दाखेरि ड्यू टु द डिफरेन्ट क्यारेक्टर प्रेजेन्ट इन दोज साउन्ड। त्यो डिफरेन्ट साउन्डमा प्रेजेन्ट भएको क्यारेक्टरहरूले गर्दाखेरि के गर्छौँ त्यो म्युजिकल साउन्डहरू हामी एउटा साउन्डबाट अर्को साउन्डलाई सेपरेट गर्न सक्छौँ। भनेपछि साउन्डहरूलाई सेपरेट गर्ने साउन्डहरूलाई छुट्याउने के क्यारेक्टर हुन्छन् त भन्दाखेरि देयर आर 3 क्यारेक्टर्स विच क्यान सेपरेट द साउन्ड one sound from another sound. So what are the characteristics of sound? के हो त characteristics of sound? Characteristics of sound एउटा आउँछ पहिलो क्यारेक्टरमा पिच, दोस्रो कुरा आउँछ इन्टेन्सिटी अर लाउडनेस र तेस्रो आउँछ क्वालिटी। म्युजिकल साउन्डको 3टा क्यारेक्टर हामी यहाँ डिस्कस गर्छौँ। 3टा क्यारेक्टर के हो भन्दाखेरि एउटा पिच, एउटा लाउडनेस अथवा इन्टेन्सिटी हैन, अर्को कुरा के हो त क्वालिटी। यो क्यारेक्टरहरूले के गर्छ त भन्दाखेरि एउटा साउन्डलाई अर्को साउन्डबाट के गरिदिन्छ डिफरेन्ट बनाउँछ। सो दिज आर द 3 क्यारेक्टर्स अफ साउन्ड। अब फर्स्ट वान इज पिच। यो पिच भन्ने क्यारेक्टर चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दाखेरि इट डिपेन्ड्स अन द फ्रिक्वेन्सी अफ द साउन्ड। साउन्डको फ्रिक्वेन्सीमा डिपेन्ड हुन्छ। पिच चाहिँ केमा डिपेन्ड हुन्छ अरे केमा डिपेन्ड हुन्छ फ्रिक्वेन्सी अफ द साउन्ड। अब जुन साउन्डको फ्रिक्वेन्सी हाई हुन्छ हाई फ्रिक्वेन्सी साउन्डको पिच पनि के हुन्छ हाई पिच हुन्छ। हाई पिच साउन्ड भनेको चाहिँ हामी यसको कस्तो हाई पिच गएको भन्छौँ त हामी हैन, जस्तै हाई नोटमा गाउँदाखेरि पिच एकदमै तीखो साउन्ड आयो भने त्यसलाई के भन्छौँ कस्तो हाई पिच रहेछ भन्छौँ हामीले बुझिरहेको ठाउँमा। जस्तै अब गीतहरू गाउँदाखेरि हैन सिङ्गिङ गर्दाखेरि हामी भन्छौँ यसको हाई नोटमा जस्तै पिच उसको साउन्डको पिच एकदमै हाई छ भन्छौँ हामी। साउन्डको पिच हाई छ भनेको कारण के हो त उसको साउन्ड कस्तो छ तीखो छ भनेको, एकदम श्रिल छ, शार्प छ भनेको। त्यो शार्प साउन्ड भनेको चाहिँ जस्तै साउन्ड प्रोड्युस बाइ कस्तो त हाई पिच भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो त्यो साउन्डको फ्रिक्वेन्सी के रहेछ त्यो साउन्डको फ्रिक्वेन्सी के रहेछ त हाई छ कि छैन। हाई फ्रिक्वेन्सी भएको साउन्डहरू कस्तो हुन्छ श्रिल हुन्छ, एकदमै तीखो क्या शार्प। जस्तै साउन्ड प्रोड्युस बाई गर्ल्स, साउन्ड प्रोड्युस बाई बच्चा सानो चिल्ड्रेन्स, साउन्ड प्रोड्युस बाई बी मौरीहरूले हैन, साउन्ड प्रोड्युस बाई मस्क्युटो। यो साउन्डहरू के हुन्छ एकदमै शार्प हुन्छ भने लो फ्रिक्वेन्सी भएको साउन्ड। इफ द फ्रिक्वेन्सी अफ द साउन्ड इज लो, साउन्डको फ्रिक्वेन्सी लो भन्ने बित्तिकै हामी के बुझ्छौँ त द साउन्ड हेज लो पिच। यो साउन्डको पिचहरू चाहिँ के हुन्छ लो पिच, यसलाई हामी के भन्छौँ त ग्रेभ भन्छौँ हैन। यस्तो साउन्डहरूलाई के भन्छौँ ग्रेभ, एकदमै मोटो। अब फ्रिक्वेन्सी भनेको तिमीले कतिको बुझेको छौ, सपोज मैले यति डिस्टेन्स लिएर यहाँ 2टा साउन्डको एउटा मैले वे बनाउँछु, यो 1 सेकेन्डमा प्रोड्युस गरेको है। यो हेर त
ए र बी मा कसको फ्रिक्वेन्सी हाई छ ए र बी मा कसको फ्रिक्वेन्सी हाई छ ए को ए को फ्रिक्वेन्सी हाई छ किनभने फ्रिक्वेन्सी भने के हो त 1 सेकेन्डमा कति नम्बर अफ कम्प्लिट साइकल प्रोड्युस गर्छ त्यही हो कि हैन अब नम्बर अफ कम्प्लिट साइकल जति धेरै हुनको लागि के हुनु पर्यो यसको वेभलेन्थ के हुनु पर्यो वेभलेन्थ के हुनु पर्यो वेभलेन्थ के हुनु पर्यो थोरै हुनु पर्यो कहाँ धेरै हुनु पर्यो थोरै हुनु पर्यो भनेको थोरै हुनु पर्यो वेभलेन्थ जति थोरै भयो त्यति नै त्यसको फ्रिक्वेन्सी के हुन्छ हाई हुन्छ अनि जति धेरै हाई फ्रिक्वेन्सी भयो त्यो साउन्डको पिच के हुन्छ त्यो साउन्डको पिच के हुन्छ हाई हुन्छ अनि त्यस्ता हाई पिच साउन्डहरु चाहिँ के हुन्छन् श्रिल हुन्छन् एकदमै शार्प हुन्छन् फर एक्जाम्पल साउन्ड प्रोड्युस बाइ मस्किटो त्यस्तै एकदमै यसको वेभलेन्थ हेर्दा कति छ है हाई वेभलेन्थ छ नि दाइ लङ वेभलेन्थ भयो भने यसको फ्रिक्वेन्सी के हुन्छ लो हुन्छ सो लो फ्रिक्वेन्सीको साउन्डहरुको पिच के हुन्छ पिच पनि के हुन्छ लो नै हुन्छ हैन अनि लो पिचिङ साउन्डहरु चाहिँ के हुन्छ एकदमै मोटो जस्तै साउन्ड प्रोड्युस बाइ बोइज मोटो साउन्डहरु हुन्छ नि हामी मोटो साउन्ड भन्छौं भद्दा साउन्ड भन्छौं साउन्ड प्रोड्युस बाइ लायन हैन साउन्ड प्रोड्युस बाइ टाइगर साउन्ड प्रोड्युस बाइ एलिफेन्ट दिज आर द साउन्ड हैन एकदमै मोटो साउन्डहरु यस्तो साउन्डहरुलाई चाहिँ के भन्छौं हामी लो पिच साउन्ड भन्छौं हुन्छ यहाँसम्म हुन्छ कि हुँदैन ल यो स्क्रिनशट गर ल यसलाई स्क्रिनशट गर त यो म सेन्ड पनि गरिदिए म सेन्ड गरिदिन्छु छोड्दै अब अर्को क्लासमा हामी के पढ्छौं त भन्दाखेरि यो बाँकी दुईटा इन्टेन्सिटी र क्वालिटी भन्ने टपिक पढ्छौं है ल आजलाई यति है त म यो तिमीहरुको ग्रुपमा पठाइदिन्छु ल आजलाई यति है त क्लास ल थ्यांक यू थ्यांक यू सर